या नेपालमा टेलिकम खोलेको 30 वर्ष पछाडि चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। तर एनसेलले नेपाल सरकारलाई हस्तान्तरण गर्नुको सट्टा उसले चाहिँ एउटा प्राइभेट कम्पनीलाई बेचेर ऊ पनि घाटामा बेचेको देखाएर नेपालको अरबौँ रुपियाँ कर सली गरेको छ। यत्रो ठुलो स्क्याम बजारमा आएको छ। यो स्क्यामको बारेमा तपाईँले जसरी अहिले यो सेयर बेचेको छ, यो सेयर बेच्ने र रोक्ने प्रक्रियालाई तत्काल रोक्न पर्यो। फाइदा हुँदै गरेको कम्पनी कागजी रूपमा घाटा भएको छ भनेर देखाएर नेपाल सरकारलाई अरबौँ रुपियाँ कर छल्न पाइँदैन। र यदि तपाईँले नेपाल सरकारले यो अनुमति दिन्छ भने नेपाल सरकारले गरेका यस्ता गतिविधिका विरुद्धमा सडक आन्दोलन हुन्छन्, संसद आन्दोलन हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी यसका विरुद्धमा छ। एनसेल पहिला यसको कथा के हुन्छ, टेलिया सोनेरा भन्ने एउटा कम्पनी छ, पहिला यहाँभन्दा 6-7 वर्ष अगाडिको कथा आउँछ। टेलिया सोनेरा भन्ने एउटा कम्पनी हुन्छ, त्यो कम्पनीबाट मलेसियन कम्पनी आजियाटाले 80% सेयर किन्छ, अनि 80% एनसेलमा चाहिँ आजियाटाको सेयर छ, बाँकी 20% अरूको गरेर 100% सेयर छ। त्यसमध्ये आफूको आफ्नो मातहतमा भएको मलेसियन कम्पनी आजियाटाले 80% सेयर चाहिँ बेलायतको एउटा स्पेक्ट लाइट कम्पनीलाई बेच्छ, जुन कम्पनी सिर्फ यो सेयर खरिद बिक्री गर्नका लागि केही महिना अगाडि मात्रै बेलायतमा दर्ता गरिएको छ। र बेलायतमा दर्ता गरिसकेपछि उसले बेलायतमा मलेसियन कम्पनीले बेलायतमा कारोबार गर्छ। अब सेयर किन्ने कम्पनी पनि तपाईँको विदेशी हुन्छ, सेयर बेच्ने कम्पनी पनि विदेशी हुन्छ, र ट्रान्जेक्सन पनि विदेशमै गरेको छन् भन्ने कुरा देखिएको छ। तर नेपालको कानुनले चाहिँ के भन्छ भने, चाहे त्यो विदेशी कम्पनी दुइटै किन्ने कम्पनी पनि विदेशी होस् र सेयर बेच्ने कम्पनी पनि विदेशी होस्, तर त्यो दुइटा कम्पनीले यदि बिजनेस चाहिँ नेपालमा गरेको छ, यदि व्यापार नेपालमा गरेको छ भने नेपालमा तपाईँको कुनै पनि 5%भन्दा बढी सेयर नेपालको दूरसञ्चार प्राधिकरणलाई जानकारी नगराइकन कसै पनि कुनै पनि कम्पनीले सेयर बेच्न पाउँदैन भन्ने चाहिँ हाम्रो कानुन स्पष्ट छ। तर यो सरकारलाई जानकारी नगराइकन, प्राधिकरणलाई जानकारी नगराइकन, अनि एउटा बेलायतमा रहेको स्पेस लाइट कम्पनीलाई आफ्नो भागमा रहेको 80% सेयर, आजियाटाको 31% सेयर तपाईँको स्पेस लाइटलाई बेचिसक्छ। अब यहाँनिर कथा के हुन्छ भने, पहिलो कुरा, यहाँभन्दा करिब छ वर्ष अगाडि 1,43 अर्ब रुपियाँमा 80% सेयर चाहिँ आजियाटाले टेलिया सोनेरासँग किनेको हुन्छ। तर त्यही सेयर अहिले बेलायतको स्पेट लाइट युके लिमिटेडलाई अहिले बेच्दाखेरि उसले चाहिँ कतिमा बेच्छ, 6,66 अर्ब, यानि कि 96% भन्दा पनि कम भ्यालुएसन राखेर अहिले सेयर बेचिन्छ। अब धेरै मान्छेले यसमा चाहिँ बुझ्ने कुरा के हो भने, ओहो आफ्नो कम्पनी उसले 1,43 अर्बको सेयर थियो, घाटा लागेर उसले 6 अर्बमा बेच्यो भन्ने विषय वस्तु चाहिँ उसले बाहिर देखाएको छ। तर यसको भित्री खेल के हो त भनेपछि, यसमा भित्री खेल के छ भने, जुन तपाईँको अहिले उसले 1,43 अर्बमा किनेको सेयर यदि उसले फाइदा खाएर मानौँ 1,50 अर्बमा बेचेको भए, अर्थात् 2,00,000,000,000 बेचेको भइदा भए, जुन 1,43 अर्ब र जुन 1,00,000,000,000 अर्थात् 2,00,000,000,000 बेच्यो त्यसको बिचको जुन ग्यापिङ आउँछ त्यसमा पैसा आउँछ, त्यसमा चाहिँ नेपाल सरकारको 25% कर लाग्थ्यो। त्यो 25% कर नेपाल सरकारलाई तिर्नु पर्थ्यो, जुन कर चाहिँ अरबौँ रुपियाँमा हुन्थ्यो। यहाँभन्दा करिब 7 वर्ष अगाडि 1,43 अर्ब रुपियाँमा खरिद गरेको 1,43 अर्ब रुपियाँमा खरिद गरेको आजियाटाले 80% सेयर अहिले करिब 6,66 अर्बमा बेच्छ। 6,66 अर्बमा बेच्दाखेरि उसले अब नेपाल सरकारलाई कर तिर्नु परेन। यदि 1,43 अर्ब रुपियाँमा जसरी उसले अहिले सेयर किनेको थियो, यो सेयर यदि उसले किनेको मूल्यभन्दा बढी मूल्यमा बेचेको भइदिएको भए उसले 25% करिब लाभांश कर चाहिँ नेपाल सरकारलाई तिर्नु पर्थ्यो। जुन 25% लाभांश कर अरबौँ रुपियाँ हुन्थ्यो, त्यो चाहिँ नेपाल राज्य कोषको खातामा दाखिला हुन्थ्यो। तर अहिले के गर्यो, आफूले किनेको रेटभन्दा झन्डै 96% कम अझै घाटा खाएर चाहिँ आजियाटाले चाहिँ तपाईँको युकेको एउटा कम्पनीलाई सेयर बेच्छ र राज्यको अरबौँ रुपियाँ आउनुपर्ने पैसा करबाट आउँदैन, एउटा त्यहाँबाट चाहिँ यसले अरबौँ रुपियाँ कर छली गर्छ। अब सामान्य एकजना नागरिकले पनि बुझ्ने कुरा के हो भने, कोही कम्पनी 1,43 अर्बमा किन्छ, फाइदामा भइराख्या कम्पनी, घाटामा त कहीँबाट पनि छैन, मान्छेले फोन गरिरहेका छन्, एनसेल चलाइरहेका छन्, तर
उसले चाहिँ एकाएक आफ्नो कम्पनी चाहिँ घाटामा देखाएर कागजी प्रक्रिया मिलाएर घाटामा बेच्छ किनभने सरकारलाई कर तिर्नुपर्छ भने यसमा फेरि दोष कसको हुन्छ सरकारको हुन्छ किनकि यो सरकारसँग नमिलिकन अहिलेको सत्तापक्षसँग नमिलिकन र अहिलेको प्रधानमन्त्री अहिलेको संचार मन्त्रीसँग यो नमिलिकन उनीहरूसँग कुरा नगरिकन यो काम गर्न सम्भव नै हुँदैन भनेपछि यहाँ अरबौँ रुपियाँको चलखेल हुन्छ अनि यस्ता काम किन गराउँछन् भन्ने कुरा हो पहिलो कुरा यस्ता काम चाहिँ किन गराउँछन् भने पहिलो कुरा अब 25% दरले नेपाल सरकारलाई कर तिर्यो भने त्यो पैसा नेपाल सरकारको राज्यको खातामा आउँछ यसबाट अहिलेको सरकारलाई केही पनि फाइदा छैन त्यो पैसा नेपाल सरकारको हुन्छ व्यक्तिको हुँदैन मानव उदाहरणका लागि अहिले प्रोफेसर कमल दाहाल प्रचण्डजी हुनुहुन्छ उहाँलाई केही पनि फाइदा हुँदैन व्यक्तिगत रूपमा तर त्यो 25% कर यदि छल्न दिइयो भनेपछि त्यहाँ अन्डर टेबल मनी मानव उदाहरणका लागि 20 अर्ब एनसेलले बुझाउनु पर्ने थियो भने अब एनसेलले के गर्छ 20 अर्ब चाहिँ म बुझाउँदिनँ नेपाल सरकारलाई तपाईँ सरकारकै मान्छे मसँग मिल्नुहोस् म 20 अर्ब चाहिँ नेपाल सरकारलाई बुझाउँदिनँ बरु तपाईँलाई म 5 अर्ब रुपियाँ दिन्छु भनेपछि यताबाट सत्तापक्षका नेताहरू पनि खुसी किनकि त्यो 20 अर्ब आयो भने त नेपाल सरकारको खातामा जाने हो त्यो 5 अर्ब आयो भने आफ्नो व्यक्तिगत खातामा आउने हो अनि यसरी चाहिँ देशलाई चाहिँ कङ्गाल बनाइरहेको अवस्था छ अब यसले गरेका गल्तीहरू पहिलो कुरा गरौँ पहिलो गल्ती यसले के गर्छ भने यो विदेश पहिलो चाहिँ नेपालको दूरसञ्चार नियमावली 2054 नियम 15 ट बमोजिम चुक्ता भुक्तानीको 5% सेयर खरिद बिक्री गर्नु अघि नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति र नेपाल दूरसञ्चार प्राधिकरणको नियमावली 2076 विनियम 4 क बमोजिम सेयर धनीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व नेपाल दूरसञ्चार प्राधिकरणको अनुमति वा स्वीकृति प्राप्त गर्नु भन्ने कानुनी प्रावधान छ यो जानकारी बिना नै यसले चाहिँ सेयर बेचेको छ पहिलो गल्ती यसले यो गरेको छ दोस्रो गल्ती यसले के गरेको छ दोस्रो गल्ती यसले के गरेको छ पछिल्लो सेयर कारोबार गर्दा पूर्व कारोबार सेयर पुँजीभन्दा निकै घटेर स्वामित्वको हक हस्तान्तरणको सन्दर्भमा र नेपाल बाहिर यसरी स्वामित्व हक हस्तान्तरण भएको सन्दर्भमा कम्पनीले सरकारलाई तिर्नुपर्ने कर तिरेको छैन करदाता ठुला करदाता भएकाले सेयर बिक्रीसहित यति रकम तिर्छु भनी सो घोषणा गरेको छ वा छैन यो पनि यसको स्पष्ट छैन यस्तो आन्तरिक राजस्व विभागले जियोपार्डी एसेसमेन्ट गर्ने गरेको छ वा छैन यो पनि स्पष्ट खुलाएको छैन आयकर ऐन 2058 अनुसार पुँजीगत लाभकर हुने वा नहुने दफा 57 अनुसार स्वामित्व हस्तान्तरण कर प्राप्त गर्ने नगर्ने भनेर स्पष्ट कारण नखुलाएर यो कारोबार गरेको छ र अर्को एउटा बिग इस्यु के छ भने नेपालमा कुनै पनि कम्पनीले एनएसएलको के थियो भने दूरसञ्चार प्राधिकरण दूरसञ्चार कम्पनीहरूले यहाँ नेपालमा टेलिकम खोलेको 30 वर्ष पछाडि चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ तर एनएसएलले नेपाल सरकारलाई हस्तान्तरण गर्नुको सट्टा उसले चाहिँ एउटा प्राइभेट कम्पनीलाई बेचेर ऊ पनि घाटामा बेचेको देखाएर नेपालको अरबौँ रुपियाँ कर छली गरेको छ यो अरबौँ रुपियाँ कर छली गर्नेका विरुद्धमा छौँ र यसमा एजिआटा मात्र दोषी छैन सरकार पक्ष दोषी छ अहिलेको सरकार पक्ष र प्राधिकरणका मान्छे नमिलिकन संचार मन्त्री नमिलिकन प्रधानमन्त्री नमिलिकन र नेपालको क्याबिनेट केही नमिलिकन यति ठुलो स्क्याम हुँदैन र अहिले पनि सम्मानित प्रधानमन्त्रीज्यूलाई हाम्रो अनुरोध छ नेपाल सरकारलाई अनुरोध छ यत्रो ठुलो स्क्याम बजारमा आएको छ यो स्क्यामको बारेमा तपाईँले जसरी अहिले यो सेयर बेचेको छ यो सेयर बेच्ने र रोक्ने प्रक्रियालाई तत्काल रोक्न पर्यो फाइदा हुँदै गरेको कम्पनी कागजी रूपमा घाटा भएको छ भनेर देखाएर नेपाल सरकारलाई अरबौँ रुपियाँ कर छल्न पाइँदैन र यदि तपाईँले नेपाल सरकारले यो अनुमति दिन्छ भने नेपाल एनसेल पहिला यसको कथा के हुन्छ टेलिया सोनेरा भन्ने एउटा कम्पनी छ पहिला यहाँभन्दा 6-7 वर्ष अगाडिको कथा आउँछ टेलिया सोनेरा भन्ने एउटा कम्पनी हुन्छ त्यो कम्पनीबाट मलेसियन कम्पनी एजिआटाले 80% सेयर किन्छ अनि 80% एनसेलमा चाहिँ एजिआटाको सेयर छ बाँकी 20% अरूको गरेर 100% सेयर छ त्यसमध्ये आफूको आफ्नो मातहतमा भएको मलेसियन कम्पनी एजिआटाले 80% सेयर चाहिँ बेलायतको एउटा स्पेक्ट लाइट कम्पनीलाई बेच्छ जुन कम्पनी सिर्फ यो सेयर खरिद बिक्री गर्नका लागि केही महिना अगाडि मात्रै बेलायतमा दर्ता गरिएको छ र बेलायतमा दर्ता गरिसकेपछि उसले बेलायतमा मलेसियन कम्पनीले बेलायतमा कारोबार गर्छ अब सेयर किन्ने कम्पनी पनि तपाईँको विदेशी हुन्छ
शेयर बेच्ने कंपनी पनि विदेशी हुन्छ र ट्रान्ज्याक्सन पनि विदेशमै गरेको छन् भन्ने कुरा देखिएको छ। तर नेपालको कानूनले चाहिँ के भन्छ भने चाहे त्यो विदेशी कंपनी दुईटै किन्ने कंपनी पनि विदेशी होस् र शेयर बेच्ने कंपनी पनि विदेशी होस् तर त्यो दुईटा कंपनीले यदि बिजनेस चाहिँ नेपालमा गरेको छ यदि व्यापार नेपालमा गरेको छ भने नेपालमा तपाईको कुनै पनि 5% भन्दा बढी शेयर नेपालको दूरसञ्चार प्राधिकरणलाई जानकारी नगराइकन कसै पनि कुनै पनि कंपनीले शेयर बेच्न पाउँदैन भन्ने चाहिँ हाम्रो कानून स्पष्ट छ। तर यो सरकारलाई जानकारी नगराइकन प्राधिकरणलाई जानकारी नगराइकन अनि एउटा बेलायतमा रहेको स्पेस लाइट कम्पनीलाई आफ्नो भागमा रहेको 80% शेयर आजियाटाको 38% शेयर तपाईको स्पेस लाइटलाई बेचिसक्छ। अब यहाँनिर कथा के हुन्छ भने पहिलो कुरा यहाँभन्दा करिब झन्डै 6 वर्ष करिब 6 वर्ष अगाडि 6 वर्ष अगाडि 1 खर्ब 43 अर्ब रुपियाँमा 80% शेयर चाहिँ आजियाटाले टेलिया सोनेरासँग किनेको हुन्छ तर त्यही शेयर अहिले बेलायतको स्पेट लाइट युके लिमिटेडलाई अहिले बेच्दाखेरि उसले चाहिँ कतिमा बेच्छ 6 अर्ब 66 करोड यानी कि 96% भन्दा पनि कम भ्यालुएसन राखेर अहिले शेयर बेचिन्छ। धेरै मान्छेले यसमा चाहिँ बुझ्ने कुरा के हो भने ओहो आफ्नो कम्पनी उसले 1 खर्ब 43 अर्बको शेयर थियो घाटा लागेर उसले 6 अर्बमा बेच्यो भन्ने विषयवस्तु चाहिँ उसले बाहिर देखाएको छ। तर यसको भित्री खेल के हो त भनेपछि यसमा भित्री खेल के छ भने जुन तपाईको अहिले उसले 1 खर्ब 43 अर्बमा किनेको शेयर यदि उसले फाइदा खाएर मानौँ 1 खर्ब 50 अर्बमा बेचेको भए अर्थात् 2 खर्बमा बेचेको भइदा भए जुन 1 खर्ब 43 अर्ब र जुन 1 खर्ब अर्थात् 2 खर्बमा बेच्यो त्यसको बिचको जुन ग्यापिङ आउँछ त्यसमा पैसा आउँछ त्यसमा चाहिँ नेपाल सरकारको 25% कर लाग्थ्यो। त्यो 25% कर नेपाल सरकारलाई तिर्नुपर्थ्यो जुन कर चाहिँ अरबौँ रुपियाँमा हुन्थ्यो।